झन्डा उडेर झन्डा उडेर झन्डा उडेर देशको सम्पत्ति हो तपाईँ। साढे एक वर्ष भइसक्यो, साढे एक वर्ष भन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी खराब गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँछु।